स्वागत छ यहाँलाई। आजको भिडियोमा चाहिँ एक्सपेरिमेन्ट भन्दा पनि रेसिपी नै सेयर गर्न जाँदैछौँ। यहाँले यो सस बनाएर राख्नुभयो भने यहाँको स्न्याक मेकिङ टाइम चाहिँ आधा भन्दा कम हुन्छ। फर्स्ट कुरा। सेकेन्ड कुरा, यहाँले एकचोटि यो बनाउनु भयो भने यहाँले दोहोऱ्याएर बजारबाट किनेर लिएर आउनुहुन्न। थर्ड कुरा भनेको चाहिँ युनिभर्सल सस हो। यहाँले पिज्जा, पास्ता, ब्रेड जेसुकै पनि युज गर्न सक्नुहुन्छ। एकदमै नै टेस्टी हुन्छ। अब यो बनाउन कति सजिलो छ भन्ने कुरा सायद यहाँले सोच्नु पनि भएको छैन होला। हामीले युज गरेको टोटल इन्ग्रेडियन्ट्स यहाँले देख्न सक्नुहुन्छ। सुरुमा हामीसँग सोया सस, पिज्जा सिजनिङ र टिम्बुरको धुलो रहेको छ, चिनी, रेड चिली पाउडर, चिली फ्लेक्स, जिरा धनियाको धुलो, नुन, मरिचको धुलो, लसुन अदुवा, प्याज, सुकेको खुर्सानी, गोलभेडा र भेज अयल रहेको छ। कुन कति हाल्ने भन्ने कुरा हामी अगाडि कुरा गर्नेछौँ। अब हामी एउटा मिक्सर ग्राइन्डरको जार लिन्छौँ। यसमा हामी गोलभेडा राख्दैछौँ। गोलभेडा लगभग मिडियम टु लार्ज साइजको 5वटा लिएको छु मैले। त्यसपछि प्याज एउटाको 4 भागको 1 भाग है, 4 टुक्रा बनाएर 1 टुक्रा यहाँले राख्नु पर्यो। त्यसपछि 3टा पोटी लसुन लिएको छु मैले पनि, एउटा पोटी जत्रो अदुवा, एकदमै थोरै। त्यसपछि हामीसँग 2टा सुकेको खुर्सानी छ, यो त्यति पिरो हुँदैन। अब यसलाई हामी मजाले ग्राइन्ड गरेर यसको पेस्ट बनाउँछौँ। हाम्रो च्यानलमा सबैभन्दा रिक्वेस्ट पिज्जाको लागि आएको छ। पिज्जाको लागि सस चाहिने हुनाले यो ससको भिडियो चाहिँ मैले अपलोड गरेको छु। पिज्जाको लागि यहाँहरू कनेक्टेड रहनु होला। हाम्रो सबै पेस्टलाई मैले एउटा सस प्यानमा खनाएको छु र यसमा हामी एड गर्दैछौँ 1.5 टीस्पुन काश्मीर रेड चिली। यसले एकदमै राम्रो कलर लिएर आउँछ। त्यसपछि हामी यसमा टिमुर राख्दैछौँ। यसले चाहिँ एकदमै थोरै राख्नुपर्छ। फाइनल हाम्रो चाहिँ नि ससमा टिमुर राखेको छ जस्तो फ्लेभर चाहिँ आउनु भएन, एकदमै कम। चिली फ्लेक्स यो चाहिँ टेक्सचरको लागि मात्रै हो, यो चाहिँ अलिक नपिरो खालको हो। त्यसपछि मरिचको धुलो सानो चम्चाको 1 चम्चा यहाँले नडराइकन राख्नु पर्यो चाहिँ। त्यसपछि पिज्जा सिजनिङ, बेजल र अरिगेनो यसमा हुन्छ, त्यो भएर जिरा धनियाको धुलो पनि एकदमै थोरै, हाफ भन्दा पनि अझै कम, किनभने हामीलाई तरकारी जस्तो फ्लेभर यसमा चाहिँदैन। त्यसपछि अयल राख्दैछौँ हामीले 3 देखि 4 चम्चा, ठुलो चम्चा खाना खाने चम्चाले। त्यसपछि टेस्टको लागि नुन। अब यो नुन राख्दा चाहिँ यहाँले अचार अथवा तरकारीमा राखेर यस्तो राख्नु भएन। हल्का यो खाँदाखेरि सल्टी टेस्ट मात्रै आओस्, किनभने हामीले यो जे रेसिपीमा ट्राई गर्दाखेरि पनि हामीलाई नुन चाहिन्छ भने हामीले एक्स्ट्रा राख्नु पर्छ यसरी। त्यसपछि थोरै चिनी, यसमा थोरै टोमेटो केचप राख्दैछौँ। यो केचप चाहिँ नराख्नु भए पनि लगभग केचपको जस्तो टेस्ट आउँछ। र फाइनली सोया सस चाहिँ अप्सनल हो। यहाँहरूलाई ब्राइट एकदमै राम्रो कलर चाहिन्छ भने यहाँले सोया सस राख्नु भएन। यहाँहरूलाई कलरसँग त्यति मतलब छैन भने चाहिँ यहाँहरूले 1 चम्चा जति सोया सस राख्नु पर्यो। यसको एकदमै नै राम्रो फ्लेभर आउँछ, तर कलर चाहिँ हल्का डार्क हुन्छ त्यसले गर्दा। अब यसलाई हामी मजाले मिक्स गर्छौँ र यसलाई हिटमा बसालिदिन्छौँ। यसलाई हामीले भुट्ने अथवा फ्राई गरेर यस्तो हाई फ्लेममा गर्नु भने एकदमै मन्द फ्लेममा यसलाई हामीले कमसेकम 10 मिनटको लागि कुक गर्छौँ। यसलाई टाँसिने दिनु भएन। यसमा हामीले गर्ने भनेको गोलभेडाको काँचो फ्लेभरलाई हटाउने मात्रै हो। फायरवुड पिज्जा बनाउँदाखेरि त्यसै पनि काँचो गोलभेडा नै युज हुन्छ। हाम्रो चाहिँ यो युनिभर्सल सस भएको भएर हामीले यसलाई काँचो फ्लेभरलाई यसैमा हटाउँदैछौँ। अर्को अप्सनल कुरा भनेको चाहिँ एमएसजी अथवा अजिनोमोटो। मैले 1 पिन्च राख्दैछु, यहाँहरूले नराख्न पनि सक्नुहुन्छ। यहाँहरूले यसलाई छोपेर पनि कुक गर्न सक्नुहुन्छ अथवा यस्तो स्पाचुलाले मजाले चलाएर यसलाई कुक गर्न सक्नुहुन्छ। मेन कुरा भनेको एकदमै लो हिटमा यसलाई सिर्फ हामीले कुक मात्रै गर्ने हो। यहाँले लगभग 10 मिनट यसलाई कुक गर्नुभयो भने चाहिँ हामीले एड गरेको अयल चाहिँ माथि माथि यसरी देखिन थाल्छ। अब यो स्टेजमा चाहिँ यो छड्किँदाखेरि यसलाई पोल्न सक्छ, एकदमै ध्यान दिनु होला यहाँहरूले। लाइट र व्हाइट ब्यालेन्सले गर्दाखेरि एभ्री क्लिपमा यहाँहरूले फरक कलर देखिराख्नु भएको छ। यसमा मैले अघि नै पनि भने यहाँहरूलाई एकदमै ब्राइट कलर मनपर्छ भने यहाँहरूले सोया सस चाहिँ एड नगर्नु होला। 10 मिनट कुक गरिसकेपछि अथवा यसरी तेल माथि देखिसकेपछि हाम्रो सस चाहिँ रेडी भइसक्यो भने थाहा हुन्छ। अब यसलाई हामी एउटा भाँडामा खनाउँछौँ र यसलाई हामीले फ्रिजमा राखेर 1 विक मजाले युज गर्न सक्छौँ। त्योभन्दा बढी चाहिँ यहाँहरूले ट्राई गर्नु होला। मैले यो ससलाई युज गरेर एउटा ब्रेडको रेसिपी सेयर गरेको छु, यहाँलाई म त्यसको लिङ्क डिस्क्रिप्सनमा दिनेछु। र यसको मेन भिडियो पिज्जा, त्यसको हाम्रो भिडियो आउनेवाला छ, यहाँहरू सब्सक्राइब गरेर बस्नु होला। अनि हाम्रो थुप्रै एक्सपेरिमेन्टल भिडियोहरू, कुकिङ रिलेटेड भिडियोहरू हेर्नको लागि हाम्रो च्यानलमा जान सक्नुहुन्छ। बाइ द वे, साइडमा राखेको चाहिँ पिज्जा चिज हो। यसलाई मोजरेला चिज पनि भनिन्छ। यो चाहिँ मैले घरमै बनाएको। यो चाहिँ हाम्रो अपलोड हुनेवाला नेक्स्ट भिडियो, त्यसको लागि पनि स्टे कनेक्टेड। यहाँलाई भिडियो कस्तो लाग्यो यहाँहरूले कमेन्ट गरिदिनु होला। आजको भिडियोमा यति नै। स्टे कनेक्टेड।